अब यता जाँदा के चाहिरहेको है पछि के अरे हाम्रो माथि भ्यू चाहिँ ठ्याक्कै त्यो डाँडा पछाडि होला होइन हामी जाँदा ऊ त्यो अर्को डाँडा छ नि हजुर माथि देख्नुभयो ऊ त्यो त पुग्नुपर्छ त्यो धमिलो देखेको डाँडा अब हामी त्यहाँबाट कति माथि पुग्नु पर्यो यो लगभग जाँदा छ यो त्यहाँबाट